Hello, Namaste. This is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So आज चाहिँ हाम्रो अफिसमा आएको छ Samsung को चाहिँ Galaxy M51 जुन चाहिँ नेपालमा रिसेन्टली लन्च भएको चाहिँ फोन हो. सो यो फोन चाहिँ तपाईको दुईटा भेरिएन्टमा चाहिँ लन्च भएको छ. 6+128GB भेरिएन्ट र 8+128GB भेरिएन्ट. 6+128GB भेरिएन्टको प्राइस चाहिँ तपाईको 39,999 रहेको छ भने 8+128GB भेरिएन्टको प्राइस चाहिँ 43,999 चाहिँ रहेको छ. सो आज हामी यसको अनबक्स गर्नेछौँ र यसको टप 5 फिचर्सहरू के कस्तो छ त्यो तपाईहरुलाई बताउनेछौँ. So without further ado, let's get started. Alright, so box चाहिँ यही नै हो. So as you can see here, यसमा चाहिँ तपाईको IMS को लोगो पनि होलोग्राम पनि राखिदिएको छ अगाडिपट्टि हैन र फोनको डिजाइन पनि राखिदिएको छ. साइडमा तपाईको Galaxy M51 भनेर चाहिँ राखिदिएको छ. जुन चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ. र तपाईको बटममा चाहिँ रहेको छ यो कुन चाहिँ भेरिएन्ट हो भनेर. सो मेरो चाहिँ यो चाहिँ 6+128GB भेरिएन्ट हो र कलर चाहिँ ब्ल्याकमा छ. सो यो चाहिँ तपाईले ब्लू कलरमा पनि अवेलेबल छ. अलराइट, सो लेट मी अनबक्स द डिभाइस. ओके, सो यो भयो फोनको बक्स. So this is the phone. ओके, सो यो फोनलाई म एकछिनमा साइडमा राख्छु हैन, एकछिनमा हेरौँ. सो अरु बक्सको कन्टेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 25 वाटको चाहिँ फास्ट चार्जर पाउनुहुन्छ र यसमा चाहिँ तपाईको रेगुलर टाइप ए वाला पोर्ट छैन. यसमा चाहिँ तपाईको टाइप सी वाला पोर्ट छ. मेक श्योर यो चाहिँ तपाईले हराउनु भएन. र यसमा आउँछ तपाईको टाइप सी टु टाइप सी केबल र बाँकी अरु कन्टेन्टहरु चाहिँ त्यस्तो केही पनि छैन खासै. यहाँ यो बक्सको यो माथिल्लोपट्टि भागमा चाहिँ कम्पार्टमेन्टमा चाहिँ एउटा सानो बक्स रहेको छ हैन. सो यसमा चाहिँ तपाईको आउँछ सिम इजेक्टर टुल. दिस आर सम म्यानुअल्स. अनफर्चुनेटली चाहिँ यसमा चाहिँ तपाईले क्लियर केस चाहिँ पाउनु हुँदैन रहेछ लाइक अरु फोनहरुमा पाएको चाहिँ. सो यसमा चाहिँ तपाईले कभर चाहिँ आफैले लिनुपर्ने हुन्छ मार्केटमा गएर. फोनको प्लास्टिक पिल गरौँ है त. फोन चाहिँ मेरो फर्स्ट इनिसियल इम्प्रेसन यो हातमा राख्दाखेरि चाहिँ एकदमै वेल बिल्ड जस्तो लाग्यो. इभन दो इट इज मेड आउट अफ प्लास्टिक हैन, तर त्यस्तो चिप फिल चाहिँ मलाई लागेको छैन है. जस्तो अरु सस्तो खालको फोनहरुमा हुन्छ नि प्लास्टिक वाला, त्यस्तो खालको फिल चाहिँ छैन. एकदमै वेल बिल्ड वाला चाहिँ फिलिङ चाहिँ आइरहेछ मलाई हैन. यसको तपाईको साइडमा चाहिँ यो पावर बटन र फिंगरप्रिन्ट सेन्सर चाहिँ सँगै रहेको छ. सो लेट मी बुट अप द डिभाइस फर्स्ट अनि यसको टप 5 फिचर्सहरु के कस्तो छ त्यसमा चाहिँ हामी कुरा गरौँ. अलराइट, सो फोन चाहिँ बुट अप भइसकेछ एज यु क्यान सी हियर. र यसको टप 5 फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ नम्बर 1 मा आउँछ यसको ब्याट्री लाइफ. सो यसमा चाहिँ तपाईले 7000 मिलिएम्परको चाहिँ एकदमै ठुलो क्यापेसिटी भएको चाहिँ ब्याट्री पाउनुहुन्छ जसले चाहिँ तपाईलाई चाहिँ आरामले हुन्छ नि. अब यदि हेभी युज गर्नुहुन्छ भने पनि एक दिनसम्म मजाले टिक्छ. तर यदि तपाईँ अब लाइट हल्का फुल्का मात्रै चलाउनुहुन्छ नि देन 2 दिनसम्म चाहिँ एकदम मजाले टिक्छ. सेकेन्डमा आउँछ यसको डिस्प्ले. सो यसमा चाहिँ तपाईले 6.7 इन्चको चाहिँ सुपर एमोलेड प्लस वाला डिस्प्ले पाउनुहुन्छ र यो चाहिँ तपाईको पञ्च होल वाला चाहिँ डिस्प्ले रहेको छ डिजाइन चाहिँ हैन. र त्यो क्यामेराको कटआउट पनि एकदमै सेन्टरमा रहेको छ र हेर्दाखेरि पनि एकदम मजाले राम्रो पनि देखिन्छ. यसैगरी यसको रेजोल्युसनको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईले फुल एचडी प्लस पाउनुहुन्छ र यसैगरी फ्रन्टको डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले टप र साइडमा चाहिँ एकदमै कम वाला बेजल पाउनुहुन्छ. अल्सो बटमको बेजल पनि त्यति साह्रो मोटो चाहिँ छैन. नर्मली के हुने गर्दछ भन्दाखेरि चाहिँ बजेट वाला फोनहरुमा चाहिँ तपाईले तल बटमको बेजल चाहिँ अलिकति मोटो हुने गर्दछ भने यसको चाहिँ ठिकै नै रहेको छ. सो तपाईले चाहिँ यसमा चाहिँ एकदमै लाइक फुल भ्यू वाला चाहिँ एक्सपिरियन्स चाहिँ गर्न सक्नुहुनेछ. अल्सो डिस्प्ले क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब डेफिनेटली यो फोनको डिस्प्ले चाहिँ अब स्यामसङको फ्ल्यागशिप फोनहरुको डिस्प्लेसँग चाहिँ कम्पेयर गर्न मिल्दैन. बट फर द प्राइस यो फोनको डिस्प्ले चाहिँ वान अफ द बेस्ट चाहिँ डेफिनेटली भन्न चाहिँ सकिन्छ. थर्डमा आउँछ यसको क्यामेरा. सो पछाडि चाहिँ तपाईले पाउनुहुन्छ क्वाड रेयर क्यामेरा सेटअप जसमा चाहिँ तपाईले 64 मेगापिक्सलको मेन क्यामेरा सेन्सर पाउनुहुन्छ विथ एपर्चर f1.8. यसैगरी बाँकी तीनवटा क्यामेरा भनेको चाहिँ 12 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड क्यामेरा पाउनुहुन्छ, 5 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको म्याक्रो क्यामेरा. यसैगरी अगाडि चाहिँ तपाईको आउँछ 32 मेगापिक्सलको चाहिँ सिंगल सेल्फी क्यामेरा. सो क्यामेरा क्वालिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ अन पेपर चाहिँ स्यामसङले चाहिँ एकदमै राम्रो स्पेक्सहरु चाहिँ अफर गरिरहेको छ. सो वी क्यान एक्सपेक्ट सम रियली गुड इमेजेस आउट अफ दिस क्यामेरा. तर अब यसको क्यामेरा स्याम्पल्सहरु चाहिँ हामी तपाईलाई फुल रिभ्यूहरुमा चाहिँ शेयर गर्नेछौँ र भन्नेछौँ हाम्रो क्यामेरा एक्सपिरियन्स के कस्तो रह्यो भनेर. सो मेक श्योर टु सब्स्क्राइब आवर युट्युब च्यानल एन्ड हिट दैट बेल आइकन एज वेल. फोर्थमा आउँछ यसको पर्फर्मेन्स. सो यसमा चाहिँ तपाईले क्वालकमको स्न्यापड्रागन 730G अक्टा-कोर प्रोसेसर पाउनुहुन्छ विथ एड्रिनो 618 जीपीयू. यसैगरी यसमा र्याम चाहिँ अघि मैले भनिहालेँ तपाईले 6GB र 8GB पाउनुहुन्छ. LPDDR4X र्यामहरु हो तिनीहरु भनेको चाहिँ. र इन्टरनल स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 128GB वाला चाहिँ इन्टरनल स्टोरेज पाउनुहुन्छ UFS 2.1 वाला.
सो वी क्यान एक्सपेक्ट सम रियली गुड पर्फर्मेन्स आउट अफ दिस। अल्सो नेपाली मार्केटमा चाहिँ सबभन्दा सस्तो स्न्यापड्रागन 730G प्रोसेसर भएको फोन चाहिँ यो नै रहेको छ करेन्टली एभाइलेबल इन द मार्केट। र यो फोनको चाहिँ हामी एउटा फाल्टै भिडियो चाहिँ बनाउँछ जसमा चाहिँ हामी यसमा चाहिँ पब्जी मोबाइल गेम कस्तो चल्छ र तपाईँले 7000 mAh ब्याट्रीमा चाहिँ कति घन्टासम्म चाहिँ कन्टिन्युसली पब्जी मोबाइल गेम खेल्न सक्नुहुन्छ, त्यो सबै कुराहरू चाहिँ हामी बताउनेछौँ। सो त्यसको लागि चाहिँ तपाईँले केही दिन चाहिँ पर्खिनु पर्ने हुन्छ। र फिफ्थ एन्ड द लास्टमा आउँछ यसको डिजाइन। सो यो फोन चाहिँ मैले लाइभमा चाहिँ देखेको थिइनँ होइन, पर्सनली देखेको थिइनँ र यसको फोटोहरू चाहिँ मैले इन्टरनेटमा हेर्दाखेरि चाहिँ पछाडिको डिजाइन चाहिँ मलाई खासै त्यस्तो राम्रो लागेको थिएन होइन, अलिकति चिपवाला फिल चाहिँ मलाई लागेको थियो। तर पर्सनली हेर्दाखेरि चाहिँ पछाडिको ब्याक चाहिँ एकदमै साइनी ग्लोसीवाला छ र हुन्छ त्यस्तो चिपवाला फिल चाहिँ आउँदैन। डेफिनेटली हेर्दाखेरि चाहिँ प्रिमियम नै देखिन्छ यो। अल्सो अगाडि पनि मैले अघि भनिहालेँ यसमा चाहिँ एकदमै मिनिममवाला चाहिँ बेजल्सहरू चाहिँ आउँछ होइन, र हेर्दाखेरि अगाडिबाट एकदमै राम्रो देखिन्छ। र फिलको अघि मैले तपाईँलाई भनि पनि हालेको थिएँ होइन, फिल पनि यसमा चाहिँ त्यस्तो साह्रो लाइक हुन्छ नि, अब एकदमै चिपवाला फिल चाहिँ आउँदैन यसमा, इभन दो इट इज मेड आउट अफ प्लास्टिक होइन, तर फिल चाहिँ यसकोमा एकदमै राम्रो छ। बिल्ड क्वालिटी पनि बिल्ड हेर्ने ओभरअल लाइक बिल्ड पनि पक्रिँदाखेरि एकदमै सोलिड चाहिँ फिल चाहिँ हुन्छ। डोन्ट टेक माई वर्ड्स, म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरू चाहिँ स्यामसङको सोरूममा गएर चाहिँ आफै यो फोन चाहिँ हेर्नुहोस् अनि फिल गर्नुहोस्। आइएम स्योर तपाईँहरूलाई चाहिँ डेफिनेटली यो फोनको डिजाइन प्लस फिल चाहिँ मनपर्छ। So there you have it guys, thank you so much for watching this video. Samsung Galaxy M51 चाहिँ all over नेपाल चाहिँ एभाइलेबल भइसकेको छ। सो तपाईँले आफ्नो नजिकको मोबाइल पसल अथवा हुन्छ नि स्यामसङ सोरूममा गएर चाहिँ यो फोन चाहिँ हेर्न र फिल गर्न चाहिँ सक्नुहुनेछ। र यदि तपाईँसँग केही क्वेसन क्वेरिजहरू छ रिगार्डिङ Samsung Galaxy M51, let me know in the comment section below. I'll see you guys in the next one. Till then, जय नेपाल।